का माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, मेरो आफ्नो संक्षिप्त प्रस्तुतिको सुरुमा आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम प्रकाश मणि पौडेल, म चाहिँ विगत 29 वर्षदेखि परराष्ट्र मन्त्रालय अन्तर्गत विभिन्न स्टेसनहरूमा, मन्त्रालय लगायत विभिन्न स्टेसनहरूमा काम गरेर यहाँसम्म आएको छु। अहिले हाल चाहिँ म कन्सुलर सेवा विभागको महानिर्देशकको पदमा कार्यरत नै छु। मेरो गृह जिल्ला चितवन हो। सानो आफ्नो एउटा चाहिँ सुरुमा अलिकति ओपनिङबाट सुरु गर्छु। गणतन्त्र पोर्चुगलका लागि आवासीय नेपाली राजदूतको रूपमा मेरो नियुक्तिको सिफारिसका लागि सर्वप्रथम म नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस सम्मानित संसदीय सुनवाई समिति समक्ष आफ्नो अवधारणासहितको कार्ययोजना प्रस्तुत गर्ने क्रममा आज म यहाँ उपस्थित भएको व्यवहार निवेदन गर्दछु। साथै यस सम्मानित समितिबाट मेरो सिफारिस अनुमोदन भए पश्चात पोर्चुगलका लागि नेपाली राजदूतका रूपमा आफ्नो अनुभव, क्षमता र समयको पूर्ण उपयोग गर्दै नेपाल र नेपालीको प्रतिष्ठा अभिवृद्धि तथा पारस्परिक सहयोगका माध्यमबाट नेपालको आर्थिक समृद्धिको मार्ग पहिलाउने कार्यमा सदा दत्तचित्त रहने प्रण गर्दछु। साथै नेपालको संविधान, प्रचलित नेपाल कानुनहरू, नेपालको परराष्ट्र नीतिका आधारभूत पक्षहरू, नेपाल सरकारका नीति तथा कार्यक्रम, नेपाल सरकारले जारी गरेको कूटनीतिक आचार संहिता तथा परराष्ट्र मन्त्रालय मार्फत प्राप्त हुने निर्देशनहरू लगायत कूटनीतिक सम्बन्ध सम्बन्धी भियना महासन्धि 1961 तथा कन्सुलर सम्बन्धी भियना महासन्धि 1963 आदिका आधारमा परिधिभित्र रही कर्मठतापूर्वक कार्य सम्पादन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। माननीय सभापतिज्यू तथा माननीय सदस्यहरू, मैले आजको प्रस्तुतिलाई मोटामोटी 5 हिस्सामा बाँडेको छु। त्यसमा चाहिँ नि अब मित्र राष्ट्र पोर्चुगलको संक्षिप्त परिचय, त्यसपछि द्विपक्षीय सम्बन्धका विविध आयामहरू, अनि नयाँ स्थापना हुने दूतावासले प्रदान गर्ने विभिन्न कार्य तथा सेवाहरू, पोर्चुगलमा नेपाल नेपालीका लागि उपलब्ध हुन सक्ने अवसरहरू र राजदूतका रूपमा मेरो भावी कार्ययोजना, यसरी 5 भागमा मैले बाँडेको छु। र यो सर्वप्रथम त अब यो नयाँ भर्खर सुरु हुन लागेको राजदूतावास भएकोले यो खोल्नु नै पहिलो कुरो चाहिँ हामीले पनि ओपनिङ गर्ने स्टेजबाट नै हामी यो सुरु गर्छौँ। भनेपछि 0 लेभलबाट यसलाई सुरु गर्नुपर्ने चुनौती छ। त्यस पोर्चुगलको बारेमा भन्नुपर्दा चाहिँ यो युरोपको दक्षिण पश्चिम कुनाको एउटा सानो राष्ट्र हो। यो क्षेत्रफलको हिसाबले चाहिँ नेपालको लगभग द्वितीय मात्रै छ यो, र जनसङ्ख्या त झन् कम, नेपालभन्दा 1/3 मात्रै छ, झन् 1 करोड चान्चुन मात्रै जनसङ्ख्या छ। अनि यसको चाहिँ यसको भाषा चाहिँ यो 16 शताब्दीमा चाहिँ यो नेभल पावर भन्छ, यो चाहिँ नौसैनिक शक्ति पनि रहेछ। यसले धेरै ठाउँमा चाहिँ कोलोनी पनि बनाएको देश हो, त्यति बेलाको चाहिँ पावरफुल कन्ट्री हो, पछि चाहिँ अलिक पछाडि परेको मात्रै हो। यसको चाहिँ नि विश्व यसको भाषा पनि एकदम पपुलर छ, पोर्चुगिज भाषा। अब ब्राजिल लगायत विश्वको 30 करोड मान्छेहरूले चाहिँ बोल्छन् अहिले पनि यो भाषा, र टप 10 पर्छ यो भाषा भाषाको हिसाबले। अनि हाम्रो एउटा चाहिँ संयोग के छ भने नेपाल र पोर्चुगल एकै दिनमा हामी चाहिँ युएनको मेम्बर पनि भएका रहेछौँ, 14 डिसेम्बर 1955। अनि यो चाहिँ युनिकेमरल टाइपको एकात्मक संसद भएको मुलुक हो। 230 सदस्यीय प्रत्यक्ष निर्वाचित यो संसद छ त्यहाँ। 1986 यो युरोपेली सङ्घमा सामेल भएको रहेछ। यहाँको त्यो धर्मको हिसाबले हेर्दाखेरि चाहिँ लगभग 80% नै क्याथोलिक, इसाई धर्मको पनि क्याथोलिक सम्प्रदाय चाहिँ बढी छन्, अनि बाँकी अरू रहेका छन्। यो देश अब हाम्रो हिसाबले त विकसित देश नै हो, तर युरोपियन स्ट्यान्डर्ड अनुसार यो अलिकति गरिब नै मानिन्छ यसलाई, मतलब मध्यमा आएको कन्ट्री हो। यसको पर क्यापिटा इन्कम चाहिँ हजुरको $28,900 रहेको छ, त्यो भनेको अब युरोपको हिसाबले अलिकति कमै हो। नेपालको हाम्रो अब 1400 चान्चुन पुगेछ अहिले, हाम्रोभन्दा त धेरै नै माथि हो। त्यसले गर्दाखेरि अब त्यहाँबाट धेरै अपर्च्युनिटीहरू हामीले लिन सक्ने अवस्था छ। अब यो द्विपक्षीय सम्बन्धको कुरा गर्नुपर्दा चाहिँ 1 सेप्टेम्बर 1976 हाम्रो सम्बन्ध स्थापना भएको हो। त्यसपछि चाहिँ अब क्रमिक रूपमा अब सम्बन्ध विकास हुँदै गयो।
फ्रान्स स्थित अहिले हाल चाहिँ फ्रान्स स्थित नेपाली दूतावासले चाहिँ त्यो पोर्चुगललाई पनि हेर्ने गरेछ तर त्यहाँ अब नेपालीको सङ्ख्या यति बढ्यो अहिले रिसेन्टली चाहिँ अब औपचारिक रूपमा भन्दाखेरि 21,000-30,000 भन्ने चलन छ तर यो अनौपचारिक रूपमा हेर्दाखेरि 60,000-भन्दा माथि छ लगभग 70,000 नै पुगिसक्यो भन्ने चाहिँ कुरो छ त्यसको पनि कारण छ कारण चाहिँ के रहेछ भने हजुरको चाहिँ नि अब युरोपभरि अन्तबाट जुनसुकै ठाउँबाट गएर लिगल्ली अथवा इलिगल्ली जुनसुकै तरिकाले काम गरे पनि त्यहाँ चाहिँ नि 5 वर्ष बसेपछि त्यहाँ ट्याक्स बुझाएपछि पासपोर्ट पाउने व्यवस्था रहेछ त्यहाँ लचिलो व्यवस्था रहेछ त्यो पासपोर्ट पाउनको लागि भन्दा नेपालीहरू दुःख गरेर पनि बसेछ ज्याला अलिक कम छ त्यहाँ अन्तभन्दा तर ज्याला कम भए पनि के भने त्यो 5 वर्ष बसेपछि त्यहाँ पासपोर्ट पाउने भए हुनाले त्यो आधारमा धेरै मान्छेहरू चाहिँ सबै ठाउँ लगभग सबै ठाउँबाट चाहिँ त्यहाँ गइरहेको हुन्छन् लिगल्ली इलिगल्ली सबै किसिमबाट त्यसले गर्दाखेरि त्यहाँ अहिले सङ्ख्या निकै नै बढी छ युरोपको सबैभन्दा बढी नेपाली बस्ने ठाउँ नै अहिले पोर्चुगल भइरहेछ त्यहाँ समस्याहरू पनि धेरै छ किनभने अब त्यो इलिगल्ली बसेपछि समस्या त आउने भयो र अब त्यो बेला बेला चाहिँ यो पासपोर्टको क्राइसिस अनि यो कन्सुलर एटेस्टेसनको क्राइसिसहरू चाहिँ भइरहेछ त्यो भइरहेको हुँदैन हुनाले र त्यो यो धेरै नै प्रेसर परेर त्यहाँका डायस्पोराबाट माग भए बमोजिम यो चाहिँ नि राजदूतावास स्थापना गर्ने निर्णय भएको हो यो पोहोर नै भएकोले निर्णय हो त्यसले गर्दाखेरि यो चाहिँ अब नयाँ स्टार्ट गर्नुपर्ने मिसन भएकोले अब अहिले सुरुमा अलिकति धेरै कुराहरू हामीले विचार गरेर त्यहाँको चाहिँ लोकालिटी त्यहाँको चाहिँ नेपालीलाई पाएको पर्ने ठाउँहरू हेरेर दूतावास स्थापना गर्नुपर्ने र त्यहाँको कूटनीतिक समुदायलाई पनि ख्याल राखेर त्यहाँको परराष्ट्र मन्त्रालयको इन्स्ट्रक्सन अनुसार ठाउँ खोजेर हामीले नयाँ स्थापना गर्नुपर्ने चुनौती छ त्यहाँ अहिले अब यो नयाँ स्थापना हुने राजदूतावासले चाहिँ नि अब परम्परागत कूटनीतिको माध्यमबाट दुई देशबिचको चाहिँ अब उच्चस्तरीय भ्रमणहरू आदान प्रदान गर्ने त यो हाम्रो सधैँ यो प्रयास गर्नुपर्ने कुराहरू भइ नै हाल्यो रेगुलर उसमै पऱ्यो त्यसपछि द्विपक्षीय संयन्त्र पनि हाम्रो चाहिँ एउटा स्थापना भएको छ तर त्यसले त्यति फङ्सन गरिरहेको छैन अहिले यो लगभग 6 वर्ष भयो स्थापना भएको त्यो पनि त्यसलाई पनि अलिकति एक्टिभ बनाउनु पर्ने च्यालेन्ज छ अनि आर्थिक कूटनीतिका विविध क्षेत्रहरू जस्तै पर्यटन प्रबन्धन नेपाली उत्पादनका लागि बजारको खोजी श्रम बजारको सम्भाव्यताको खोजी नेपालमा लगानी भित्राउनका लागि नेपाली डायस्पोरा तथा पोर्चुगिज व्यावसायिक क्षेत्रसँग सहकार्य गर्नुपर्ने र पोर्चुगल सरकारबाट नेपाललाई प्राप्त हुन सक्ने आर्थिक वा प्राविधिक सहयोगहरूको बारेमा पनि के हुनसक्छ त्यसको चाहिँ एक्सप्लोर गर्नुपर्ने कामहरू चुनौतीहरू छन् अब शैक्षिक तथा सांस्कृतिक सम्बन्ध विस्तार अन्तर्गत नेपाली विद्यार्थीको लागि उच्च शिक्षाको सम्भावना कतिको छ भन्नेतिर पनि मेरो ध्यान जानेछ दूतावासको हिसाबले अनि कन्सुलर सेवा अन्तर्गत पोर्चुगलमा रहेका नेपालीहरूको राजधानी नवीकरण कागजात प्रमाणीकरण समस्यामा परेकाको उद्धार कार्य मृत्यु भएका नेपाली सब नेपाल पठाउने कार्यको सहजीकरण जस्ता कार्यहरू पनि त्यहाँ एकदम चुनौतीपूर्ण छन् त्यसको लागि पनि दूतावासले चाहिँ भूमिका खेल्नुपर्छ र पोर्चुगलमा नेपाल र नेपालीकालाई उपलब्ध हुन सक्ने अवसरहरू के छन् त भनेर यसो हेर्दा सरस्वती हेर्दाखेरि अब एउटा श्रम बजारको पनि कुरो छ किनभने त्यहाँको पपुलेसन ग्रोथ रेट माइनस छ अहिले जनसङ्ख्या घटिरहेछ त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूलाई जनशक्ति एकदम खाँचो छ सायद त्यही भएर पनि इलिगलहरूलाई पनि उनीहरूले चाहिँ प्रायोरिटी दिएर त्यहाँ राखेको होला काम गर्ने अवसर दिएको होला हुन त रिसेन्टली चाहिँ अब यो युको प्रेसरमा आएर अथवा उनीहरूले अहिले दुई महिना जुनदेखि चाहिँ यो बन्द गरेको छ अहिले नयाँ जानेलाई चाहिँ अलिकति रोकिरहेको छ अहिले तर पहिलाकोलाई त उनीहरूले कन्टिन्यू गरिरहेकै छ त्यो जो गइसक्यो उनीहरूको लागि चाहिँ त्यो पाउने व्यवस्था विद्यमान नै छ तर नयाँ जानेहरूको लागि चाहिँ उनीहरू रोकेको अवस्था छ त्यो हुनाले चाहिँ अब वैधानिक रूपमा उनीहरूले मान्छे चाहिँ लानु सक्छ श्रम शक्तिहरू त्यसको चाहिँ अलिकति सम्भावना छ अनि अब सबभन्दा कुरो ठुलो कुरो अब यो व्यापार हाम्रो दुई देशको व्यापारको असाध्यै चाहिँ निराशाजनक छ एकदम किनभने भोल्युम एकदम कम छ त्यो पनि हाम्रो पक्षमा छैन हामी चाहिँ माइनसमा छौँ त्यसलाई कसरी बढाउने भन्ने किसिमको कुराहरू एकदम ध्यान दिनुपर्ने अवस्था छ जस्तो अब प्रति व्यक्ति आम्दानीको हिसाबले चाहिँ धनिक मुलुक भए पनि हामीले यहाँबाट जुन पठाउन सक्ने सामानहरूको जुन मार्केट जुन छ त्यसको त्यति एक्सप्लोर भएको जस्तो छैन अहिलेसम्म र अब राजदूतको काम भनेको चाहिँ नि अब कुनै पनि राजदूतको काम भनेको मार्केटिङ म्यानेजरको हुनुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ हरेक कम्युनिटी हामीसँग के छ त स्ट्रेन्थ हामीसँग धेरै कुराहरू यसो मैले सरस्वती आफ्नो हिसाबले चाहिँ सोद्धाखेरि जस्तो एउटा इक्जाम्पल एउटा चियापत्ती जस्तो त्यो राकुरा भन्ने चिया छ एउटा हामी जुनसुकै युरोपमा होटलमा बस्दाखेरि पनि त्यो कि चाहिँ नि लिप्टन चिया कि चाहिँ दिलमा भने श्रीलङ्काको त्यो त कन्ट्रीको एउटा चाहिँ तिनीहरूले ब्रान्डिङ पनि गरिरहेछ
तर हाम्रो चिया राकुरा चिया भन्ने चाहिँ असाध्यै राम्रो र अर्ग्यानिक र उनीहरूको चाहिँ त्यो टी ब्यागमा प्लास्टिक पनि छैन, प्लास्टिक फ्री हो, त्यति हाइजेनिक छ। तर त्यसको चाहिँ मार्केटिङ गर्नुपर्ने, मैले एउटा खालि एउटा इक्जाम्पल मात्रै दिएको हजुर, त्यो मार्केटिङ गर्न सक्यो भने हाम्रो नेपालको पनि ब्रान्डिङ हुन्छ। त्यस्ता जस्तो भनौँ अब अरू एउटा चाहिँ नि हजुरको गोल्ड स्टार जुत्ता पनि राम्रो छ एकदम, त्यसको मार्केट हुनु नेपालीले नि पनि खपत गर्छ नि। त्यस्तै गरी हजुरको चाहिँ नि अब खानेकुराहरू, अब त्यो पानी भयो, यो रसुवा वाटर, वाटर त त्यहाँसम्म अलिक टाढा हो, गल्फमा बढी एप्लिकेबल हुन्छ त्यो चाहिँ। तर अब चाउचाउ भयो, नेपालको चाउचाउहरू यस्तो चिजहरू, अनि यो हिमालयन जावा क्याफे भन्ने बडा राम्रो निकालेको छ अहिले अर्ग्यानिक कफीहरू। अब यो यस्तो चिजहरूलाई चाहिँ स्पेसल प्रडक्टको रूपमा ब्रान्डिङ गरेर चाहिँ त्यहाँ मार्केटिङ गर्न सकियो भने त्यसै हाम्रो हामी कहाँ चाहिँ एउटा कृषिलाई पनि फाइदा हुने भयो र रोजगार पनि पैदा गर्ने भयो त्यो भयो। त्यसपछि पर्यटनको सम्भावना पनि त्यत्तिकै छ, नेपालको त्यति त्यहाँ चाहिँ प्रचार पुगिसकेको छैन, त्यहाँबाट चाहिँ नेपालमा टुरिस्टहरू आउने स्कोप पनि धेरै नै छ, पोटेन्सियल भएकै ठाउँ हो। अनि त्यो आइटीको पनि त्यहाँ एकदम राम्रो, आइटीको हिसाबले पनि त्यो कन्ट्री चाहिँ राम्रो मानिँदो रहेछ युरोपमा, त्यो हामीले त्यहाँबाट पनि केही गेन गर्न सक्ने अवस्था छ। अनि शिक्षा तथा खेलकुदको पनि अवसर छ, शिक्षा पनि एजुकेसन त्यहाँ अन्तभन्दा सस्तो छ, चिप रहेछ युरोपकै कन्टेक्स्टमा पनि, फी कम छ, त्यसपछि विद्यार्थीलाई एफोर्ड गर्न सक्ने अवस्था भएकोले त्यो पनि एउटा एट्र्याक्सन हुनसक्छ। अनि खेलकुदको त अब त्यहाँ फुटबलको महाशक्ति भन्ने त हामी सबैलाई थाहा छैन, तर त्यो फुटबलको चाहिँ हाम्रो कन्ट्रीलाई अब ट्रेनिङको माध्यमबाट अथवा उनीहरूको एक्सपोजरको माध्यमबाट केही क्वालिटी त्यसमा चाहिँ हामीले बढाउनको लागि मद्दत हुने पनि अवस्था देखिन्छ। र अब राजदूतको रूपमा अब अन्तिममा मेरो भावी कार्ययोजना के छन् त भन्दाखेरि, सबभन्दा पहिलो कुरो त एम्बेसीको स्थापना नै गर्नु पऱ्यो। यो पहिलोपटक यो आवासीय राजदूत आवास सुरु हुन लागेकोले त्यसमा चाहिँ अब मानवीय स्रोत, सबै किसिमको स्रोतहरू को आवश्यकता पर्ने भए हुनाले त्यो गर्ने मेरो सबभन्दा पहिलो सुरुको काम नै त्यही हुनेछ, स्टार्टिङ नै त्यसैबाट गर्नुपर्ने अवस्था छ। त्यसपछि सेवा प्रवाहको सुरुवात, तर एमबिसी गइसकेपछि सेवा प्रवाह पनि तुरन्तै गर्नुपर्ने अवस्था हुन्छ, किनभने त्यहाँ धेरै डिमान्ड छ, राजधानीको पनि धेरै समस्या छ, त्यो रिन्युअल नभएको, त्यसपछि कन्सुलर एटेस्टेसनको डकुमेन्ट एटेस्टेसनको पनि प्रब्लम छ, त्यहाँ मान्छेहरूले दुःख पाइरहेछन्, त्यसलाई चाहिँ अब तुरन्तै एड्रेस गर्नुपर्ने अवस्था छ। त्यसपछि परम्परागत राजनीतिक तथा कूटनीतिक सम्बन्ध विस्तार त्यो आफ्नो ठाउँमा छ, त्यो युरोपियन युनियनको चाहिँ पुरानै सदस्य हो, यसको भोटिङ पनि कति 21 जनसन सिट छ क्या, त्यसको हिसाबले पनि अलिकति उसको लबिङ गर्न सक्ने क्यापेसिटी छ। त्यो युमा पनि लबिङ गर्नको लागि चाहिँ पोर्चुगलको सरकारसँग हामीले चाहिँ सहयोग लिनुपर्ने अवस्थामा हामी त्यो पनि गर्न तयार हुनुपर्छ। त्यस्तै गरिकन उच्च स्तरीय भ्रमणको कुरा भयो, नेपाल पोर्चुगल पार्लियामेन्टरी ग्रुप गठन गर्नेतिर पनि म प्रयास गर्नेछु। अब यो सन् 2026 द्विपक्षीय सम्बन्धको 50 वर्षगाँठ पर्ने भएकोले सो अवसरमा अलिक विशेष कार्यक्रमको पनि आयोजना गर्नुपर्ने अवस्था छ, त्यो त्यसको लागि पनि हामी तयारी भएर जानुपर्छ। अनि त्यो युरोपमा भएका अन्य राज्यहरूसँग समन्वय गरेर युरोपियन युनियनसँग जलवायु, वैदेशिक सहायता, व्यापार विस्तार तथा लगानीका क्षेत्रमा संयुक्त रूपमा आवाज उठाउनुपर्ने अवस्थामा हामीलाई त्यो पनि सजिलो हुन्छ। र अब नेपालमा चाहिँ पोर्चुगलको एम्बेसी पनि उनीहरूले स्थापना गर्यो भने कम्ती अहिले चाहिँ भिसा लिनको पनि अप्ठ्यारो छ, अहिले त दिल्ली पुग्नुपर्ने अवस्था छ, त्यो अवस्था चाहिँ अलिक कम हुन्थ्यो कि, अब त्यस्तैतिर पनि प्रयास चाहिँ गर्नेछु म। र अनि दुई देशका नगरहरू बिचमा भगिनी सम्बन्ध कायम गराउन सकिन्छ कि, त्यतातिर पनि प्रयास गर्नेछु। आर्थिक कूटनीतिको प्रबन्धनको पनि कुरा अब त्यो मैले अहिले पनि अलिकति भनिहालेँ, यो त्यसमा त्यस अन्तर्गत चाहिँ व्यापारिक टोलीको भ्रमण आदान प्रदान, पोर्चुगलमा नेपालमा उत्पादित वस्तुहरूको बजारको खोजी, व्यापार मेलामा सहभागिता लगायतका कुराहरूमा चाहिँ त्यो खोजी ध्यान दिनुपर्ने अवस्था छ, त्यसमा म लाग्नेछु। त्यसै गरी चाहिँ पोर्चुगलबाट नेपालमा लगानी भित्राउने कुरो छ, एउटा इन्ट्रेस्टिङ कुरा के भने त्यहाँको डायस्पोरा अब झन्डै 60-70 हजार मध्ये 5-7 हजार असाध्य राम्रो गरेर बस्नु भएको छ त्यहाँ, मैले बुझेसम्म उहाँहरूको इन्कम लेभल एकदम राम्रो छ, एकदम भनौँ न त्यहाँ हामीले गुगलमा सर्च गर्दाखेरि पनि टप 10 चाहिँ रेस्टुरेन्ट भनेर चाहिँ अफ पोर्चुगल भन्दाखेरि चाहिँ चारवटा त नेपालीको मात्रै रहेछ, भने त्यति राम्रोसँग उहाँ बस्नु भएको छ, उहाँहरूलाई पनि नेपालमा लगानी गर्नको लागि चाहिँ प्रोत्साहन गर्नेछु।
त्यो सङ्घ कुटनीति पनि अब तत्कालको लागि हुन त दीर्घकालीन समाधान त होइन, तर तत्कालको लागि चाहिँ अब श्रम बजार पनि हाम्रो लागि इम्पोर्टेन्ट नै छ, त्यतातिर पनि हामीले ध्यान दिनु जरुरी छ, त्यसमा पनि म लाग्नेछु। र पर्यटन प्रबन्धनको लागि चाहिँ विभिन्न मेलाहरूमा अब नेपाली टुर अपरेटरहरूलाई चाहिँ सहभागी गराउने, साथै त्यहाँ प्रचार प्रसार गर्नको लागि ट्राभल राइटर्सहरूलाई चाहिँ इन्करेज गर्ने, नेपालको बारेमा लेख लेखिदिउँ भनेर त्यहाँ ट्राभल राइटर्सहरू हुन्छन् उनीहरूलाई चाहिँ लेख लेख्न चाहिँ प्रोत्साहित गर्नेछु। त्यसै गरी अन्य कार्यहरूमा चाहिँ पोर्चुगलमा रहेका नेपाली डायस्परालाई चाहिँ नेपालसँग जोड्न र नेपालमै लगानी गर्न मात्र नभएर स्थायी रूपमा नै मातृभूमि फर्कन पनि एउटा प्रोत्साहन होस् भन्ने हिसाबले त्यतातिर पनि अब मोटिभेट गर्ने कोसिस गर्नेछु, किनभने अल्टिमेटली हामी सबै आउने त नेपालमा नै हो, विदेशमा विदेश भनेको टेम्पोररी मात्रै रहोस् पछि नेपालमै आएर बसौँ भन्ने किसिमको चाहिँ त्यो एउटा हामी मोटिभेसन पनि दिनुपर्ने अवस्था छ। अब नेपालमा पोर्चुगलमा नेपाल नेपालीको छवि उच्च राख्नको लागि चाहिँ नेपाली कम्युनिटी पनि त्यहाँ मिलेर बस्न सक्ने, अब अहिले चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् त्यहाँ, उनीहरू सबैजना मिलेर त्यो पोजिटिभ इन्भाइरोमेन्टमा चाहिँ बसेर नेपाल र नेपालीको चाहिँ इज्जत बढाउने काममा लाग्नको लागि प्रेरित गर्नेछु। अब अनि यो अरू चाहिँ खेलकुदमा पनि अलिकति त्यहाँको चाहिँ एक्सपर्टिजलाई नेपालमा अलिकति भनौँ न त्यहाँबाट ल्याएर के गर्न सकिन्छ त्यतातिर पनि एक्सप्लोर गर्नेछु। अब मेरो मोटामोटी यही नै हो। अब अरू राजनीतिले गर्नुपर्ने भ्याने कन्भेन्सन अनुसारको पाँचवटा काम बेसिक कामहरू जुन छ त्यो त अब त्यसमा परि नै हाल्छ, जस्तो राष्ट्रको प्रतिनिधित्व गर्ने, आतिथ्य मुलुकमा रहेका आफ्ना नागरिकको संरक्षण गर्ने, आतिथ्य मुलुकको सरकारसँग वार्ता छलफल गर्ने, आफ्नो मुलुकको सरकारसँग प्रतिवेदन तथा पत्रचार आदिका माध्यमबाट निरन्तर सम्पर्कमा रहने तथा द्विपक्षीय मैत्री सम्बन्ध प्रगाढ बनाउने र आपसमा आर्थिक सांस्कृतिक र वैज्ञानिक सम्बन्धको विकास गर्ने, यी पाँचवटा काम चाहिँ राजदूतको चाहिँ यो भियना कन्भेन्सनले पनि तोकेको कामहरू हो, यसमा पनि म दत्तचित्त भएर लाग्नेछु भन्दै मेरो आफ्नो संक्षिप्त यो भनाइ चाहिँ अहिले यही नै राख्न चाहन्छु। अहिले त 2000 नागा छ, अघिल्लो साल जुन बेलामा म्यानुअल्ली थियो त्यति बेला 3,08,000 थियो, अहिले चाहिँ 4,80,000भन्दा बढी चाहिँ गएछ, यो जस्ट गएको चाहिँ आर्थिक वर्ष 2080 सालदेखि हामीले सुरु गरेको, त्यसले त्यति ठुलो इम्प्याक्ट पार्दो रहेछ भन्ने कुरा हामीले त्यहाँ प्रत्यक्ष अनुभव गरेका छौँ। त्यसले गर्दाखेरि त्यो टेक्नोलोजीलाई त आत्मसात गर्नै पर्छ, त्यसले चाहिँ धेरै नै सहज बनाउँछ र कामलाई पनि इफिसियन्ट बनाउँछ। र अनि पोर्चुगलको भिसा सेन्टरको बारेमा अरू मान्यजीहरूले भन्नुभयो, यो संयोग बस चाहिँ केही समय अगाडि पोर्चुगलको दिल्लीमा हुने जुन दिल्ली बेस्ड राजदूत साहब चाहिँ आउनुभएको थियो, मसँग भेट पनि भएको थियो, उहाँलाई मैले यो कुरा राखेको थिएँ, कम्ती तपाईँले भिएफएसलाई चाहिँ खटाइदिनुहोस् न, यहाँ मान्छे तपाईँलाई गाह्रो भयो दिल्लीसम्म जानु पऱ्यो भन्दाखेरि उहाँले त्यति बेला अहिले तत्काल हामी गर्न सक्दैनौँ, किनभने इभन बङ्गलादेशलाई पनि हामी त्यहाँ छैन, कम्तीमा नेपालीहरू त दिल्ली जानलाई त सहिल छ नि, तर बङ्गलादेशको नागरिकले पनि त्यहाँ दिल्ली इन्डियाको छुट्टै भिसा लिएर गएर फेरि चाहिँ त्यहाँ गएर गर्नुपर्ने अवस्था छ। अब त्यसले गर्दाखेरि चाहिँ अब अहिले तत्काल नभए पनि हामी त्यसमा विचार गर्छौँ चाहिँ भन्नुभएको छ उहाँले, अब त्यसमा हामी अब त्यहीँ गएर पनि पहल गर्ने नै छौँ, त्यो एउटा कुरो हो। अनि मान्य जीवन परिवारज्यूको जुन जिज्ञासा छ, ठुलो रकम खर्च गरेर कृषि क्षेत्रमा काम गर्न जाने भन्ने कुरा चाहिँ अब यो पनि त्यही आकर्षणसँग जोडिएको छ जस्तो लाग्छ मलाई, 5 वर्ष आकर्षण, जुन 5 वर्ष काम गरेपछि पासपोर्ट पाइन्छ भन्ने एट्र्याक्सन नै हो त्यसको पनि, जति खर्च भयो भने कमसेकम 5 वर्ष दुःख गरेपछि त कमसेकम त्यसपछि त सजिलो हुन्छ भन्ने हिसाबले धेरै मान्छे गएको अवस्था हो। हजुरको कुरा सही हो। अब डाटा कलेक्सनको लागि पनि हामी अब त्यही अनलाइनबाट त्यो पनि हामी छिट्टै त्यसमा पनि हामी काम गर्छौँ। र अहिले हामीले जुन कन्सुमर सेवा विभागमा अहिले जुन काम गरिरहेको ठाउँ पनि त्यहाँ अब डाटा कलेक्सन त्यो एउटा हाम्रो वेब पोर्टलमा हरेक व्यक्तिले आफ्नो चाहिँ राख्न सक्ने व्यवस्था, गुनासोहरूको हकमा चाहिँ राख्न सक्ने व्यवस्था गरेका छौँ, तर अब इन्ट्री गर्ने रजिस्टर गर्ने पनि व्यवस्था त्यसमा थप्न सकिन्छ, त्यो पनि हामी अब म आज भोलिदेखि नै त्यसमा म लागिहाल्छु, किनभने यहाँबाट नै गर्ने हो काम, कन्सुलर सेवा विभागले गरेपछि त्यो सबै एमएसएलमा हुने गरी, फेरि त्यहाँको लागि मात्रै होइन कि अरू एमएसएलमा पनि हुने गरी त्यसमा पनि म पहल गर्नेछु। अब यो बिसिएमलाई सशक्त बनाउनु पर्ने पनि छ, त्यो वास्तवमा निष्क्रिय भइसक्यो, 6 वर्ष भइसक्यो, त्यसको त्यति एक्टिभ देखिएको छैन, त्यो बायोलेटरल कन्सल्टेसन मेकानिजम द्विपक्षीय संयन्त्र त्यसलाई चाहिँ एक्टिभ बनाउनु पर्ने नै छ। अनि क्लाइमेट चेन्जको इस्युको पनि एकदम महत्त्वपूर्ण कुरा हो, यसमा पनि हामीले चाहिँ अब सहकार्य गरेर अरू अरू लाइक सिचुएसन भएका कन्ट्रीहरू हामी जस्तै अवस्थाका कन्ट्रीहरूसँग चाहिँ सहकार्य गरेर लबी गर्नुपर्ने कुरा छ, त्यो हरेक मौकामा जुनसुकै मौका पनि हामी त्यो मौका छोड्ने छैनौँ,
जहाँ जहाँ त्यो म अवसर आउँछ त्यो त्यहाँ चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ अब आवाज उठाउने छोड्ने छैनौँ र क्रमिक रूपमा गर्नेछौँ। अनि मान्य लीलानाथ श्रेष्ठज्यूको चाहिँ चुनौती पनि छ अवसर पनि छ भन्ने एकदम साह्रै सान्दर्भिक भनाइ हो। अब त्यहाँ चाहिँ वैध बनाउने चुनौती छ, नेपालीलाई चाहिँ वैध बनाउने र त्यो अब अहिलेको हकमा जो अहिले गइराखेको छ उनीहरूको लागि त अब समस्या नहोला, किनभने 5 वर्षपछि पाउने त्यो त्यो क्राइटेरियाभित्र परिसकेका छन् उनीहरू। अब नयाँ जानेलाई चाहिँ त अब त्यो छुट्टै सम्झौता भएर गयो भने मात्रै, नत्र भने चाहिँ समस्या हुनसक्छ त्यहाँ इलिगल बसेर। सायद त्यति एट्र्याक्सन पनि नहोला, किनभने मान्यज्यूले भन्नु पनि भयो इलिगल काम गर्ने ठाउँमा प्रायः स्यालेरी बढी हुन्छ तर त्यहाँ चाहिँ कम छ। कम हुनुको कारण चाहिँ के भने अब त्यही एट्र्याक्सन नै हो। 5 वर्ष कमसेकम दुःख गरेपछि त्यो पासपोर्ट लिएर ती मान्छेहरू हाई स्यालेरी भएको कन्ट्रीमा सिफ्ट गरिहाल्छन्, त्यस्तो पनि देखिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो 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 अवस्थासम्म चाहिँ अब पुग्नको लागि उनीहरू दुःख गर्ने अब जसरी हुन्छ त्यहाँ टिकेर बस्ने अवस्थाले गर्दा जति पनि खर्च गर्न तयार भए पनि हुनसक्छ। अनि व्यापार घाटालाई पूर्ति गर्नेतिर पनि हामी चाहिँ अब मैले अघि पनि भने हजुरहरूलाई चाहिँ राजदूत भनेको मार्केटिङ म्यानेजरै हो। हाम्रो देशको प्रडक्टलाई कहाँ कहाँ हुन्छ चाहिँ अब त्यो मार्केट खोजेर त्यसलाई चाहिँ प्रमोट गर्ने र त्यसलाई चाहिँ यहाँको व्यापारीहरूलाई भेटाइदिने भनौँ न, उत्पादकहरूलाई, व्यापारी भन्दा पनि उद्योग जो जो उत्पादन गर्नुहुन्छ उहाँहरू। अब त्यस्ता प्रडक्टहरू हामीसँग छ, मैले अहिले एक्जाम्पल पनि दिएँ चिया कफीको, त्यस्तै गरी अब खानेकुराहरू होला, अब ह्यान्डिक्राफ्टको सामानहरू छ, जस्तो अब सिङ्गिङ बाउल टाइपको चाहिँ जुन एउटा भनौँ न त्यो हामीसँग युनिक प्रडक्ट छ, त्यो पनि त्यसको पनि प्रडक्ट ठुलो मार्केट छ। त्यस्ता चिजहरूलाई हामीले जतिसक्यो बढी चाहिँ लग्यो भने हाम्रो यहाँ रोजगारी पनि सिर्जना हुने र व्यापार घाटा पनि कम हुने त्यो हुन्छ। त्यतातिर त म मेरो चाहिँ भनौँ न अब यो एमबिसी सुरुमा अब 5-7 महिना कति लाग्छ थाहा छैन मलाई, त्यो एमबिसी इस्टाब्लिस गर्नको लागि समय लाग्छ। त्यसपछि अब रेगुलर काम त गर्नै पऱ्यो, पासपोर्ट र कन्सुलर सम्बन्धी कामहरू त त्यहाँ जरुरी छ। त्यो बाहेक जति पनि बचेको समय छ म फुल टाइम चाहिँ म यो मार्केट प्रमोसनमै लाग्नेछु। म यहाँको व्यवसायहरूसँग सम्पर्क गरेर के लाँदाखेरि नेपालको चाहिँ त्यहाँ बिक्री हुन्छ त हरेक आइटम चाहिँ आइटम वाइज नै म चाहिँ त्यसमा फलो गरेर गर्ने मैले त मैले त्यस पक्का सोच बनाएको छु, त्यसमा हजुरहरू पनि ढुक्क भए हुन्छ। अब मान्य प्रकाश अधिकारीजीको कुरामा चाहिँ अब पोर्चुगलमा बिहाल छ भने एकदम सही कुरा हजुरको त्यो अघि कुरामा जोडियो, यो पनि बिहाल हुनुको कारण के भने उनीहरू जस्तो भए नि काम पाए भयो टिक्न पाए भयो भन्ने त्यो एउटा मेन्टालिटीले गर्दाखेरि पनि बिहाल भएको, नत्र भने वास्तवमा बिहाल हुनुपर्ने अवस्था होइन, त्यत्रो पैसा खर्च गरेर जाने मान्छेहरूको राम्रै हुनुपर्ने हो। अब त्यो सुधार त अब होला नि भनौँ न, अब त्यसको चाहिँ अब बिस्तारै समयअनुसार त्यो क्रमिक रूपमा परिभाषन हुँदै हुँदै जाला। अनि भिसा लिन दिल्ली जानुपर्ने अवस्था छ, त्यो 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 मैले अहिले पनि बिन्ती गरेँ यहाँहरूलाई, त्यसको विषयमा मैले कुरा पनि उठाएको छु। अब त्यो त्यहाँ त्यहाँ गएर अझ हेडक्वार्टरमै गएर कुरा गर्दा अझ इफेक्टिभ हुनसक्छ, त्यो म गर्ने नै छु। अनि यो यो उमेरको कुरामा चाहिँ हजुरको चाहिँ यो चाहिँ के भने पहिल्यैदेखि प्र्याक्टिस नै यस्तै छ, यसले खासै फरक पार्ला जस्तो लाग्दैन मलाई। पहिलादेखि नै हामी यो यो पहिलो चाहिँ पहिलो केस होइन, धेरै धेरै पहिलादेखि नै अब कसैको अलि अगाडि हुन्छ कसैको पछाडि हुन्छ, त्यो अब त्यो अब लकको पनि कुरा होला सायद, त्यो चाहिँ त्यसले गर्दा अलिकति पछाडि नै भएको मेरो। मान्य भगवती नेपालीज्यूले पनि एक्सन प्लान राम्रो हुनुभयो, धन्यवाद यहाँलाई पनि। अनि यो छिमेकी भाइबाट चाहिँ यो नेपालीले नेपाली ठगेको भन्ने कुरा त्यो असाध्य समस्या छ, त्यो त्यो चाहिँ कसरी सल्भ गर्ने म मेरो पनि टाउको दुखाएको विषय छ, अहिलेदेखि नै म चिन्ता लागिसकेको छ। यदि म गएँ भने त्यसलाई कसरी ट्याकल गर्न सक्छु भन्ने कुराहरू एकदम त्यसमा चाहिँ एकदम केयरफुल भएर लाग्नुपर्ने छ, किनभने अब हाम्रो नेपाली जुन एउटा डायस्पोराको चाहिँ एउटा नेचर के छ भने अब म पहिला पनि काम गरिसकेको छु, म अन्तको पनि देखेको छु मैले, नेपालमा के पोलिटिक्स होला त्योभन्दा 10 गुणा बढी पोलिटिक्स त्यहाँ हुन्छ। एक आपसमा चाहिँ पानी बाराबार बोलचालै नहुने त्यस्तो अवस्था पनि छ, जब कि यहाँ त्यस्तो बरु यहाँ नेपालमा त्यस्तो देखिँदैन, तर त्योभन्दा धेरै गुणा बढी चाहिँ बाहिर देखिन्छ, त्यो किन हो थाहा छैन। त्यो अलिकति त्यो त्यो कुराहरू सुधार हाम्रो आफ्नै कमजोरी हो नेपालीको, हाम्रो आफ्नै के सायद अब त्यो मानसिकता त्यस्तै भएर हो कि अथवा के भएर हो, शिक्षा कमी अथवा संस्कार के केले कुन फ्याक्टरले काम गर्यो त्यो चाहिँ अब अनुसन्धानकै विषय छ। तैपनि अब त्यसमा चाहिँ अब सकेसम्म अब सब न्युट्रल भएर सबैलाई समेटेर यसलाई सबैलाई एउटै उसमा राखेर म मिलाउने कोसिस चाहिँ जरुर गर्नेछु।